नदुखाएर गन्तव्यमा गइरहेका यात्रुहरूलाई र प्रहरीहरूलाई चालक दलका सदस्यहरूलाई नयाँ वर्षको खुसियारी मनाउनु भयो यो कार्यको सारै हामी प्रशंसा गर्दछु र सँगसँगै अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल जसै आन्दोलनमा तपाईको यदि त्यहाँका रेलिङहरू केहीहरू तोडफोड भयो भने त्यसको चाहिँ तपाईको क्षतिपूर्ति सरकारले तिराउने भन्नुभयो सारै राम्रो गर्नुभएको छ कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन् कहिले कहिले तपाईको बम पटकाएर घर जलाएका छन् सिडिओ कार्यालय जलाएका छन् प्रहरी कार्यालय जलाएका छन् मालपोत कार्यालय जलाएका छन् सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्रीज्यू विज्ञप्तिमाथि विज्ञप्ति आदेशमाथि आदेश परमादेशमाथि परमादेश नगर्नु होला तपाईँलाई हामी साथ र समर्थन छ सबैको क्षतिपूर्ति तिराइदिनु होला गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के हो भने तपाईँ नयाँ अनुहार हो हामी पनि नयाँ अनुहार हो तर नयाँ अनुहारलाई चाहिँ एउटा के छुट छैन भने पुराना नेताले जे गरे त्यही गर्ने छुट छैन नडुखाएर गन्तव्यमा गइरहेका यात्रुहरूलाई र प्रहरीहरूलाई चालक दलका सदस्यहरूलाई नयाँ वर्षको खुसियारी मनाउनु भयो यो कार्यको सारै हामी प्रशंसा गर्दछौँ र सँगसँगै यो कार्यक्रमको प्रशंसा र यस्ता कामहरू थप गर्दै जानु होला भनेर हामी गृहमन्त्रीज्यूलाई अनुरोध र अपिल गर्छौँ र साथसाथै गृहमन्त्रीज्यूले एउटा कुरा बिर्सिनु भएन वीरबहादुर थापा मगरलाई पनि हिजो नयाँ वर्ष मान्नुपर्ने थियो तर सुदर्शन सहकारीको उहाँहरूले सडकमा ठेला लगाएर जम्मा गरेको पैसा पोखराको सुदर्शन सहकारीमा राख्नुभयो सूर्यदर्शन सहकारीमा राख्नुभयो सूर्यदर्शन सहकारीको आफूले राखेको पैसा फिर्ता पाउनुपर्छ भन्दै उहाँ आन्दोलनमा जानुभयो आन्दोलनबाटै उहाँले आफ्नो जीवनको अन्त्य भयो उहाँको र उहाँलाई जलाउनै गर्दाखेरि चाहिँ उहाँसँग उहाँको लास जलाउने पैसा थिएन त्यसै गरेर सुरज केसी मुटु रोगीको बिरामी हुनुहुन्छ महिनाको 10-12 हजारको बिल आउँछ उहाँले रगत र पसिना गरेको पैसा सुदर्शन सहकारीमा छ सूर्यदर्शन सहकारीमा त्यसै गरी विमला नेपाली उहाँको परिवारको दुईजनामा क्यान्सर छ उहाँ सडकमा ठेलागाडाको काम गर्नुहुन्थ्यो र अहिले पनि त्यो पैसा पाउनु भएको छैन रामजानी मियाँ जसको श्रीमानको किडनीको बिरामी हुनुहुन्छ त्यसै गरी भीमप्रसाद चापागाई 85 वर्षको वृद्ध हुनुभयो दैनिक औषधि खानुपर्छ त्यो पनि भएको छैन त्यसै गरी रोहित केसरी पहिला राम्रै व्यापारी हुनुहुन्थ्यो अहिले फुटपाथमा आउनुभएको छ र त्यसै गरी अछामका वीरेन्द्र शाह दैलेखका सुजन रावत पुस 13 गते बालकुमारीमा गोली हानेर र एउटालाई बुट हानेर मारियो र पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा छानबिन आयोगको प्रतिवेदनले फागुन 20 गतेसम्म दोषीलाई कारवाही गर्ने भन्यो अहिले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले सडकमा चालक दलका सदस्यहरूलाई प्रहरीहरूलाई सबैलाई मिठाई खुवाउँदै गर्दा पोखराका ती सूर्यदर्शन सहकारीका पीडितहरूले पनि चक्लेट खान पाउनु पर्यो मिठाई खान पाउनु पर्यो उहाँहरूको पनि तपाईँ गृहमन्त्री हो आज उहाँहरूको बिल्ली बाँट भएको छ उहाँहरूको जीवन अलपत्र परेको छ हिजो हुँदा खाँदाका मान्छेहरू आज सडकमा आएका छन् हुँदा हुँदा त रामबहादुर थापा मगरको हुँदा हुँदा त वीरबहादुर थापा मगरको त उहाँ मृत्यु भइसके पछाडि उहाँलाई चितामा जलाउने पैसासम्म थिएन यो अधिवेशनको कुरो गर्नु यो अधिवेशनको कुरा भएको होला अधिवेशन अन्त्यलाई कसरी हेर्नु भएको छ अब यो बजेट अधिवेशन यो बजेट अधिवेशन एउटा नियमित कुरा हो यो विधेयक अधिवेशन हिउँदे अधिवेशन जो सकियो यो नियमित कुरा हो पहिलेदेखि भइआएको कुरा यसमा कुनै नौलो विषयवस्तु छैन धेरै विधेयकहरू पारित गर्न सकेन नि तपाईँहरूको सक्दैनौ नि किन सकेनन् भने सरकारले जुन कुरा माग पुरा गर्नु पर्थ्यो त्यो गर्दै गर्दैन अब यस्तो सरकार छ कि बहुमत हुँदाहुँदै पनि आफै विश्वासको मत लिँदै हिँड्छ अनि त्यस्तो अवस्थामा कसरी हुनसक्छ होइन गृहमन्त्री र सहकारी ठगीको विषयलाई छल्नको लागि यो अधिवेशन अन्त्य गरियो भन्ने खालको कुरा आयो नि त होइन यो चाहिँ जबरजस्ती गरियो होइन सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन आज 70 लाखभन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा सबैको समिति बनाउनुपर्छ यो हामीले होइन स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा पनि बोल्नु भएको थियो आरोप लागेको मान्छे अलिकति मुद्दा चलेको मान्छे उहाँले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो हामी त्यही पदमा छौँ अनि गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के हो भने तपाईँ नयाँ अनुहार हो हामी पनि नयाँ अनुहार हो तर नयाँ अनुहारलाई चाहिँ एउटा के छुट छैन भने पुराना नेताले जे गरे त्यही गर्ने छुट छैन यदि त्यसो गर्नुभयो भने भोलि समग्र नयाँ अनुहारहरूलाई काम गर्न गाह्रो पर्छ जनताको विश्वास उठ्छ काम गर्नुहोला र अर्को कुरा मैले अहिले पनि भने तपाईँ सबैको गृहमन्त्री हो हाम्रो गृहमन्त्री हो सबैको त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला उनीहरूलाई बोल्न दिनुहोला अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल
जसै आन्दोलनमा तपाईको यदि त्यहाँका रेलिङहरु केहीहरु तोडफोड भयो भने त्यसको चाहिँ तपाईको क्षतिपूर्ति सरकारले तिराउने भन्नु हो सारै राम्रो गर्नु भएको छ कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन् कहिले कहिले तपाईको बम पटकाएर घर जलाएका छन् सिडियो कार्यालय जलाएका छन् प्रहरी कार्यालय जलाएका छन् मालपोत कार्यालय जलाएका छन् सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्री ज्यू विज्ञप्तिमाथि विज्ञप्ति आदेशमाथि आदेश परमादेशमाथि परमादेश नगर्नु होला तपाईलाई हामी साथ र समर्थन छ सबैको क्षतिपूर्ति तिराइदिनु होला हामी तपाईको साथमा छौ हस् धन्यवाद र अर्को इलामको कुरा गरिहालौ नयाँ अनुहार भन्नेबित्तिकै नयाँ उम्मेदवार ल्याउनुस् है माओवादीका कार्यकर्तालाई ल्याएर राष्ट्रपन्न बनाउनुस् हस् धन्यवाद सरकार हताश मानसिकतामा अगाडि बढेको देखियो सडकमा र सदनमा धेरै इश्यूहरू उठिरहेका छन् लाखौं सहकारी पीडितहरू सडकमा आएका छन् कोही भोकभोकै मर्ने अवस्था सिर्जना भएको छ सदनमा यत्रो इश्यू उठ्दा उठ्दै यसलाई थाम्न नसकेर यो इश्यूलाई सम्बोधन गर्न नसकेर सरकारले अधिवेशनको अन्त्य गर्यो यो घोर आपत्तिजनक छ सरकार तपाईको संसदीय मर्यादा र परिपाटी भन्दा बाहिर गएर काम गर्न थाल्यो यसमा हामीले गम्भीर रूपमा लिएका छौँ र हामीले केवल सहकारी पीडितहरूमा दलको बैठक पनि होइन सहकारी पीडितहरूका बारेमा केही बोल्नु पर्यो सरकारले एउटा सामान्य आयोग गठन गरेपछि हामी सबै कुरा मान्छौँ सदन राति 11 बजेर 59 मिनटसम्म चलायो हुन्छ 12 बजेदेखि अन्त्य गर्न भने हामीले भन्यौँ उहाँहरूले निकै प्रस्तावहरू ल्याउनु भएको थियो हामीले त्यसलाई स्वीकार गर्नु आज सभामुखले मात्रै स्पिकरले मात्रै बोल्ने कुराहरू उल्लेख गरियो त्यसमा हाम्रो सभामुखको बोलाइप्रति हाम्रो केही विरोध थिएन र अरू कुरा हाम्रा हामी उठेर आफ्नो विरोध गऱ्यौँ सरकार हताश मानसिकता गयो झन् तपाईँलाई हामीलाई लाज मर्दो कुरा त के हो भने सहकारी पीडितहरू मरिरहेछन् गृहमन्त्री लड्डु बाँड्दै हुनुहुन्छ त्यो पनि कसले किनिदिएको थाहा छैन आफैले किन्नुभयो कि अरूलाई किन्न लाएर बाँड्नुभयो त्यो सहकारी पीडितहरूलाई लगाएर लड्डु खुवाइदियो भए कति राम्रो हुन्छ अब यो अधिवेशन भनेको अनन्तकाल पनि चल्दैन फेरि काङ्ग्रेसले नै प्रमुख प्रतिपक्षी दलले नै संसद अवरोध गरेकै गरे भयो अनि संसद चलाएर के गर्ने तपाईँलाई एउटा कुरा भनौँ हामीले त दुई दिन संसद अवरुद्ध गऱ्यौँ त्यो पनि लाखौँ मान्छेहरू ठगिएको विषयमा अरबौँ पैसा हिनामिना भएको विषयमा हामीले दुई दिन गऱ्यौँ इतिहास हेरौँ न कसले कति दिन सदन अवरुद्ध गराएर छन् एउटा प्रतिपक्ष सत्ता पक्षको नेताहरू यो वार्तालीमा बसेर निर्णय सुनाउने तर जनतालाई राख्ने पद्धतिको विकास यो संसदमा हुँदैन यहाँ अदालत छ यहाँ संसद छ यहाँ कानुन छ त्यसलाई निर्णय गर्नुपर्छ राणा शासनको जस्तो वार्तालीबाट न्याय दिने पद्धतिको अन्त्य गर्नुपर्छ अहिले दुईवटा सत्तारूढ दलका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री वार्तालीबाट निर्णय सुनाएर तल ढ्याप्रति छाप लाउन खोज्दै हुन्छ यो घोर आपत्तिजनक छ यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्छ भनेर भनिन्छ नि अहिले त्यही भइरहेको यो पालै पालो सरकारमा जाने र हामीले संसदमा बोलिसक्यौँ अब त्यति बेला 2017 पुस 1 गतेको कु भयो त्यसपछि 2061 माघ 19 कु भयो तपाईँहरूको यही तालले अर्को कु हुन्छ सरकारमा पालै पालो गएर जनतालाई दुःख दिने देशलाई घात गर्ने भनेर हामीले स्पष्ट शब्दले बोल्यौँ यो केही हुनेवाला छ अहिले हेर्नुहोस् हरेक दिनको आम सञ्चारको माध्यममा हेर्नुहोस् भ्रष्टाचारै भ्रष्टाचार भ्रष्टाचार रोक्न नसक्ने हो र आफूसँग सबै अधिकार भएपछि कार्यकारी अधिकार भएपछि त जो जो सरकारमा यति दोषी हुने देखा गरेर देखाउनु पर्ने खोइ चुप छ अब हुँदै हुँदैन हेर्नुहोस् भ्रष्टाचार भएको भए छ रोक्ने काम हुँदै भएको छैन त्यसकारण यो यस्तै हो भने अब सरकारमा जाने पार्टीहरू असफल भएको पुष्टि भएको हो यो विधेयक अधिवेशनमा जम्मा 3 विधेयक मात्रै पास गरे अधिवेशनले नै अनि यसरी मजाले छलफल गर्नुपर्ने बेलामा थपक्क बन्द गरेर या प्रतिपक्षले उठाएको क्वेसनलाई चाहिँ बाट भाग्ने गरी सरकारले यो संसद बन्द गर्यो भन्ने प्रतिपक्षको पनि भनाइ छ यसमा चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ सत्ता पक्ष र प्रमुख विपक्षीको खोइ फरकै देखेर तुरन्त मिलापत्र गर्छ सबैलाई बोल्न दिउँ भन्दाखेरि एउटा पार्टीले बोल्न दिन्छ सबैलाई बोल्नै दिँदैन हाम्रो सत्ता पक्ष र प्रमुख विपक्षीको सहमति नै यो भनिन्छ फरकै छैन नाम फरक छ काम उयो जस्तो यो विद्युतीय व्यापार विधेयकमा डब्लुटिओको सदस्य भएपछि विद्युतीय व्यापार ऐन बनाउनु पर्ने रहेछ हामीले भन्यौँ नेपालको उत्पादन के छ
बिक्री गर्ने सबै विदेशीको ल्याएर यसरी काम गर्न सक्दैन भन्नु मुख्य कुरो प्रधानमन्त्री भएकाहरूसँग देशको विकास गर्ने खाका छैन जो जो प्रधानमन्त्री भयो उहाँहरू दोषी छ अनि त्यसपछि बिम्स्टेकको अवधार बडापत्र पास गरिदियो त्यसमा के लेखा छ भन्दाखेरि यो आतङ्कवादको विरुद्ध भनेर भनेको छ आतङ्कवाद भनेको दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धमा साम्राज्यवादीहरूको भनाइ नमान्नेहरूलाई आतङ्कवादी भनेर थोपिदियो अहिले पनि युक्रेनमा रुस विरुद्धको छडम युद्ध छ प्यालेस्टाइनमा जातीय नरसंहार र भूमि कब्जा छ इजरायललाई अगाडि राखेर यस्ता विषयहरू भयो यिनीहरूको परिभाषा त्यसकारण सरकारमा जाने यो संसदले राष्ट्रिय विषयमा पनि राम्रोसँग सोचेको छैन अन्तर्राष्ट्रिय विषयमा पनि राम्रोसँग सोचेको छैन हेर्नुहोस् 80 लाख युवाहरू विदेशमा दिनको 7-8 हजार परराष्ट्र मन्त्रीसँग सोध्यौँ तपाईँलाई कस्तो छ भन्दाखेरि मलाई धेरै गाह्रो छ दिनको 7 हजार पासपोर्ट दिनुपर्छ परराष्ट्र मन्त्रीको काम पासपोर्ट वितरण गर्ने हो देशमा रोजगारी दिनु पर्दैन